व्यापारिक र जनघनत्वका हिसाबले नेपालका ठूला सहरहरूमध्ये एक हो विराटनगर। परापूर्वकालमा विराट राजाले राज्य गरेको किम्वदन्ती रहेको विराटनगरमा 5 पाण्डवहरूले गुप्तवास बसेको भन्ने इतिहास छ। मोरङ जिल्लामा पर्ने विराटनगर महानगरपालिका प्रदेश 1 को राजधानी पनि हो। करिब 77 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस महानगरपालिकाको सम्पूर्ण भूभाग समथर तराईमा पर्दछ। विराटनगर एक पारवहन तथा वाणिज्य केन्द्र पनि हो, जहाँबाट भारत तथा तेस्रो मुलुकबाट सरसामान आयात तथा निर्यात हुने गर्छ। यस महानगरपालिकाको पूर्वमा कटहरी र जहदा गाउँपालिका, पश्चिममा केसलिया खोला, उत्तरमा बुढीगङ्गा र ग्रामनाथ गाउँपालिका र दक्षिणमा भारतको सिमानासँग जोडिएको यस महानगरपालिका 19 वटा ओडामा बाँडिएको छ। यस महानगरपालिकाको कुल जनसङ्ख्या राष्ट्रिय जनगणना 2078 अनुसार 2,44,750 रहेको छ। यहाँ विशेष गरी हिन्दू, बौद्ध, मुस्लिम र इसाई धर्मावलम्बीहरूको बसोबास रहेको छ। यहाँका नागरिकहरूको मुख्य पेशा र आय स्रोत कृषि, पर्यटन र व्यापार व्यवसाय हो। स्थानीय सरकार प्राप्तिसँगै विराटनगर विकास र समृद्धिको दिशातर्फ उन्मुख छ। विकासको मुख्य आधार मानिने सडक सञ्जालको विकासमा विराटनगर महानगरपालिका नेपालकै नमुना महानगरपालिका हो। यस महानगरपालिकाभित्रका लगभग 98% सडक मार्गहरू कालोपत्रे गरिएका छन्। महानगरभित्र पर्ने राजमार्गका सडकहरू साथसाथै अन्य सम्पूर्ण सडकहरू पनि पूर्ण रूपमा कालोपत्रे गरिएका छन्। सडकमा जडान गरिएका सडक बत्तीहरूले साँच्चै नै विराटनगर महानगरपालिकालाई सुन्दर बनाएको छ, जसले सुन्दरतासँगै सडक दुर्घटना न्यूनीकरणमा समेत मद्दत पुगेको छ। महानगरलाई शान्त र सुन्दर राख्नुपर्दछ भन्ने हेतुले यस महानगरपालिकाले एडिबीसँगको सहकार्यमा महानगर फोहोर मैला प्रशोधन केन्द्रको स्थापना गरेको छ, जुन परियोजनाले महानगरभित्रका फोहोर मैलाको उचित व्यवस्थापनसहित महानगरभरिको ढलको समेत उचित व्यवस्थापनमा टेवा पुर्याएको छ। महानगरबाट निस्कने ढललाई सङ्कलन गरी विभिन्न 5 वटा पोखरीमा स्थानान्तरण गरी पानी सफा गर्ने प्रक्रिया पश्चात सफा पानीलाई व्यवस्थित तरिकाले खोलामा मिसाउने कार्य गर्नाले खोला नाला पनि प्रदूषण मुक्त भएका छन्। उक्त केन्द्र मार्फत सङ्कलित फोहोर मैला र ढलबाट जैविक मल उत्पादन गर्ने लक्ष्य समेत राखिएको छ।
महानगरपालिकाले अन्य विविध भौतिक पूर्वाधारको विकासलाई पनि उत्तिकै महत्त्वका साथ अघि बढाएको छ। महानगरका सामुदायिक विद्यालयहरूमा भवन लगायत विभिन्न पूर्वाधार निर्माणका लागि विभिन्न सङ्घ संस्थासँगको साझेदारीमा काम भइरहेका छन्। नेपाली राजनीतिका चर्चित व्यक्ति गिरिजाप्रसाद कोइरालाले अध्ययन गरेको आदर्श मावि, पोखरिया मावि, विराटनगर बहुप्राविधिक शिक्षालय र अन्य विद्यालयहरूमा व्यवस्थित सुविधा सम्पन्न भवनहरू निर्माणका लागि महानगरपालिका सक्रिय रहँदै आएको छ। शिक्षासँगै स्वास्थ्य क्षेत्रको विकासका लागि पनि विभिन्न काम भएका छन् विराटनगर महानगरपालिकामा। फलस्वरूप वडा नम्बर 19मा अत्याधुनिक सुविधा सम्पन्न विराटनगर महानगर अस्पताल स्थापना भइसकेको छ। यस्तै अन्य विभिन्न वडाहरूमा व्यवस्थित स्वास्थ्य संस्था निर्माण भई सञ्चालनमा छन्। यस्तै गरी महानगरले मुसहर तथा विपन्न वर्गहरूको जीवन सहजताका लागि व्यवस्थित आवास निर्माणमा सहयोग पुर्याएको छ। वडा नम्बर 19मा रहेको नमुना बस्ती त्यसकै उदाहरण हो। महानगरले विराटनगरकै सबैभन्दा ठूलो सभा हलको पनि निर्माण गर्दैछ। यसैगरी गुरुकुल, सुशीला कोइराला नाट्यघर र विराट राजाको दरबार संरक्षण आदिमा पनि उत्तिकै जोड दिएको देखिन्छ। खेलकुद क्षेत्रको विकासमा पनि सक्रिय यस महानगरले विभिन्न स्थानहरूमा व्यवस्थित खेल मैदान, कबड हल निर्माण लगायत अनुभवी प्रशिक्षकद्वारा युवाहरूलाई विभिन्न खेलकुद सम्बन्धी तालिम प्रदान गराउँदै आएको छ। नगरपालिकाले हामीलाई यो नगरभित्र मात्रै होइन, राष्ट्रमा पनि र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो पहिचान बनाएको छ। अब जस्तै यहाँहरूलाई भन्नु, म एउटा साफ च्याम्पियनसिप थियो यहाँ हाम्रो वुमेन्स फुटबलको, त्यो नेपालबाटै फर्केको प्रतियोगिता हो र यसलाई चाहिँ हाम्रो मेयर साहबसँग आइसकेपछि यान्फाका अध्यक्षज्यू, म यसलाई जसरी पनि गर्छु, यो मेरो ठाउँमा मलाई दिनु पर्यो भनेर रात दिन लागेर चाहिँ मेहनत गरेर त्यो प्रतियोगिता सफलै बनाएर छोड्नु उहाँहरूले। एउटा यो विराटनगरको प्रेस्टिजको कुरा थियो, यस क्षेत्रकै मफसलकै प्रेस्टिजको कुरा थियो, राष्ट्रको समेत प्रेस्टिजको कुरा थियो। साफ गेम भनेको त्यो उहाँ सफलता प्राप्त गर्नुभयो। ठुलो देन थियो नगरपालिकाको।
महानगरमा हुने सवारी दुर्घटनालाई कम गर्न तथा सवारी साधनको उचित व्यवस्थापन गर्न विराटनगर महानगरपालिकाले विराटनगर बस टर्मिनल बस पार्कको निर्माण गरेको छ, जहाँबाट विभिन्न स्थानमा आवत जावत गर्ने यात्रुहरूले सहजै बसको सेवा लिन सक्दछन्। महानगरपालिकाका विभिन्न स्थानहरूमा विभिन्न पार्क तथा व्यावसायिक भवनहरू पनि निर्माण भइरहेका छन्। यसरी विराटनगर महानगरपालिका स्थानीय सरकार आउनु अघि र आएपछिको 5 वर्ष अवधिमा धेरै परिवर्तित र विकसित भएको प्रष्टै देखिन्छ।